एक नम्बर को भ्रष्टाचारी चाहिँ प्रधान हो एक नम्बर एक नम्बर यो चाहिँ कसरी भन्नुहुन्छ अब आर्थिक सम्बन्धमा त मसँग ठ्याक्कै तथ्यहरु छैनन् मैले राजनीतिक रूपले भन्दाखेरि चाहिँ वैचारिक राजनीतिक क्षेत्रको नेपालको सबैभन्दा भ्रष्ट त प्रचण्ड 48 सालको छैठौं महाधिवेशनमा आजको युगमा माओवाद ग्रहण नगरिकन कोही पनि सच्चा कम्युनिस्ट बन्न सक्दैन भनेर लेख्ने 74मा आएर बिना समीक्षा माओवाद छोडेर जाने अनि त्यहाँबाट चाहिँ अदालतले बोकाइदिएको माओवादी बोकेर हिँड्ने त्यसो हुनाले नम्बर एक भ्रष्टाचारी चाहिँ प्रचण्ड हो